नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कुरा गरौँ अति आशा गरिएका काठमाडौँका मेयर बालेन शाह। चर्चित मेयर नपरे कुरा नगरी पनि नहुने, अनि कुरा गरौँ कुराको दुःख भने झैँ स्थिति छ। मेयर बालेनको प्रशंसाको लत बसेकाहरूलाई आलोचना सहन केही मुस्किल लाग्न सक्छ, अनि लाग्न सक्छ कि पक्कै कुनै नियतले बालेनको आलोचना गरेको होला। दर्शकवृन्द, नियत उही हो जसरी स्थानीय चुनावका बेला स्वतन्त्र युवा मेयर बालेनले आशा जगाएका थिए र उनले मिडियाको भरपूर साथ लिएका थिए। अहिले मेयरका गतिविधि र उपलब्धि निकै निराशाजनक छन्। त्यसैले उनलाई भरमार रूपमा खबरदारी गर्ने दायित्व पनि मिडियाको नै हुन्छ। मेयर शाहको अलिकति पनि आलोचना गर्यो भने चल्तीका केही बनाऊ साबिक आरोपहरू मिडियालाई लाग्ने गर्छन्। बालेनले इन्टरभ्यू नदिएर होला आलोचना गरेको। ओइ पत्रकार, तैँले चाहिँ देशको लागि के दिस? टिभीमा बसेर भुके जस्तो सजिलो होइन मेयर पद सम्हाल्न। मेयर भएको 9 महिना भएको छैन, कति प्रश्न गरेको? प्रशंसकहरूबाट आउन सक्ने यस्तै सम्भावित टिप्पणी र प्रतिक्रियालाई अग्रिम स्वागत र सम्मान गर्दै अब लागौँ विषयवस्तुतर्फ। काठमाडौँका नगरपिता बालेन्द्र शाह बालेन आलोचना र प्रश्न गर्नेमाथि व्यक्तिगत तहमा ओर्लिएर अमर्यादित टिप्पणी गर्न तम्सिएका छन्। उनलाई प्रशंसा मात्रै मनपर्छ, आलोचना र प्रश्न पटक्कै मन पर्दैन। उनी जुन दिन महानगरको मेयर भए ठान्छन् त्यही दिनबाट महानगरको अब जय जयकार मात्रै होस्। कसैले सोही दिनबाट महानगरमा राम राज्य भएको हो भनेर मानुन् र उनलाई यो भ्रम त्यही समयदेखि थियो। मानौ अब उनीसँग प्रश्न गर्नुपर्ने कुरै छैन। प्रश्न कसैले गर्छ भने फगत त्यो प्रश्नका लागि प्रश्न हो। त्यसैले पनि मेयर शाह सञ्चार माध्यमसँग बोल्न, प्रश्नको सामना गर्न इन्कार गर्छन्। उनका लागि प्रश्न निषेध छ। कसैले प्रश्न गरिहाले तत्काल प्रश्नकर्तालाई पातालमै पुर्याउला चाहिँ गरेर निचा देखाउँछन्। महानगरपालिकाका कार्यशैलीमाथि प्रश्न उठ्यो कि मेयर शाह एकाएक असंयमित भएर प्रस्तुत हुन्छ। गत शुक्रबार मेयर शाहले यस्तै एउटा ताजा हरकत देखाए। चलचित्र निर्देशक तथा निर्माता विशाल भण्डारीले सामाजिक सञ्जालमा मेयरलाई लक्षित गरेर लेखेका थिए, भत्काउन बाहेक बनाएको त केही देखिएन नि। मेयर शाहलाई प्रश्नले भाउन्न छुटायो। मेयर शाह हडबडाएनन् मात्रै, पदीय मर्यादा भुलेर निम्न कोटीको गाली गलौजमा उत्रे। सार्वजनिक प्रश्न गरेका भण्डारीलाई मेयर बालेनले व्यक्तिगत लालसना र उनको व्यवसायमाथि नै निम्छरो जवाब फर्काए। मलाई किन प्रश्न गर्छस्? तेरो गाउँको मेयरलाई गएर प्रश्न गर भन्ने तहको जवाब मेयर शाहले भण्डारीलाई फर्काएका छन्। निर्वाचित जनप्रतिनिधि हो, भोट दिएका जनताले प्रश्न गर्न पाउँछन्, त्यो अधिकार हो। कसैले प्रश्न गरेकै कारण उसलाई होच्याएर तेरो गाउँको मेयरलाई गएर सोध भनिदिने कामले जवाब फर्काउनु पर्ने मेयर मुखाले भनेर तुच्छ भनाभनमा उत्रिएको धेरैलाई निको लागेको छैन। कसैले गरेको प्रशंसामा उसको व्यक्तिगत प्रशंसा या कसैले गरेको प्रश्नमा उसको व्यक्तिगत पेसा जोडिन्छन् भने त्यो राम्रो कुरा होइन। के प्रश्न गर्नलाई अब पेसा व्यवसाय छोडेर आउनुपर्ने हो? अर्को हेक्का राख्नुपर्ने कुरा के छ भने मेयर शाह आफै कलाकारिता क्षेत्रबाट आएका पात्र हुन्। उनले कला क्षेत्रलाई नै अपमान गर्ने गरी प्रश्नकर्ता भण्डारीलाई जवाब फर्काएका छन्। उच्च ओहदामा रहेको मान्छेले आफ्नो पदीय मर्यादा समेत ख्याल नगरी प्रश्न गर्ने प्रति क्षुद्र टिप्पणी गर्न कसरी सकेको? अहिले मेयर शाहलाई आम जनले संयमित भएर बोल्न बस्न आग्रह गरिरहेका छन्। बीबीसी साझा सवालमा सागर ढकालको प्रश्नलाई लिएर देउवा भन्किँदै दिएको जवाब पछि उनका लागि कति महँगो पर्यो भन्ने त सबैलाई थाहै छ। देउवालाई समेत बिर्स्याउने गरी मेयर शाह सामाजिक सञ्जालमा असहिष्णु बनेर खनिएका छन्। केपी ओली सरकारका तत्कालीन प्रवक्ता गोकुल बास्कोटा र पार्टी प्रवक्ता सूर्य थापालाई समेत मात दिने गरी स्वतन्त्र युवा मेयर बालेन शाह हरकतमा आएका छन्। मेयर शाह नै हुन् जसले स्थानीय चुनावका बेला मेयर होस् त यस्तो नरम मिजाजको, मेयर होस् त यस्तो सबैलाई आदर गर्ने, कसैको आलोचनामा ऊर्जा खर्च नगर्ने, सबैलाई मान सम्मान दिएर बोल्ने, प्रतिस्पर्धीलाई समेत आदर दिएर नतमस्तक पारिदिने उनै मेयर शाह जब
पदमा पुगे अहिले निकै असहिष्णु भएर प्रस्तुत हुँदा होइन, यो पदले नै मान्छेलाई भ्रष्ट बनाउने वा मान्छे त्यो पदमा नपुग्दासम्म नाटक गर्छ, अभिनय गर्छ, स्वाङ पार्छ अनि पदमा पुगेपछि आफ्नो वास्तविक हैसियत के देखाउँछ भनेर छुट्याउन यहाँ गाह्रो भएको छ। मेयर बालेन शाहका हकमा उनले चुनाव अघि स्वाङ पारेका हुन् वा त्यो पदमा पुगेर मती बिगारेका हुन् यकिन छैन। उनी खुलस्त नबोल्ने कारणले पनि उनको मनोदशा कसरी चल्छ भेउ पाउन मुस्किल छ। मानिसको असली तागत उसको कामले पुष्टि गर्ने हो। यो देशमा जादुमयी ढङ्गले उदाएर पदमा पुगेका छन्, तर पदमा पुगेपछि जसरी उदाएका थिए उसै गरी पतन भएका दृष्टान्त पनि छन्। मेयर शाहको हकमा उनको नयाँ पुस्ता वैकल्पिक राजनीतिक र स्वतन्त्रको लहरलाई अलग्गै प्रतिनिधित्व गर्ने छवि बोकेका छन्। मेयर शाहको पतनले उनको व्यक्तिगत अवसान मात्रै गर्ने छैन, नेपाली राजनीतिमा रजगज गर्दै आएका भ्रष्ट पुस्ता र पुरानै दलहरूको मनोबल बढाउनेछ। आशा गरेको नयाँ पुस्तालाई निराश पार्नेछ। राजनीतिमा वैकल्पिक धारको जे आशा लाग्दो स्थिति बनेको थियो त्यसमा सङ्कट पैदा गर्नेछ। जब प्रश्नहरू सकिन्छन् वा कमजोर हुन्छन् तब शक्तिमा रहनेहरूको मनोमानी सुरु हुन्छ। यो तथ्य राजनीतिमा मात्र होइन, हरेक क्षेत्रमा लागू हुन्छ। प्रश्न गर्ने जिम्मेवारीमा रहेकाहरूले प्रश्न गर्दा उल्टै उसैलाई उछितो काट्ने प्रवृत्ति न त मेयर शाहलाई सुहाउँछ न त उनका अन्धभक्त समर्थकलाई सुहाउँछ। पदमा रहेका शक्ति सम्पन्नहरूलाई प्रश्न होइन प्रशंसा खोज्ने प्रवृत्तिले लोकतन्त्र र सभ्य समाजलाई गिज्याउँछ। थोरै आफ्नै कुरा गरौँ, कुनै पनि समाजमा प्रश्न गर्ने प्रथम जिम्मेवारी मिडियाको। विडम्बना, हामी नै विभिन्न राजनीतिक दलका भातृ सङ्गठनमा आबद्ध छौँ। यो वर्ग सधैँ बलियो प्रतिस्पर्धी प्रतिपक्ष हुनु पर्थ्यो। दुर्भाग्य अवस्था उल्टो छ। पत्रकारहरूका प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर जे हुन् या प्राध्यापक वकिलका राजनीतिक दल सम्बद्ध सङ्गठनहरू तिनले नेता र सत्तालाई प्रश्नहरूबाट मुक्त गरिदिएका छन्। यस्तो कहिलेकाहीँ प्रतिपक्षी दलले सत्तालाई प्रश्न गरेको सुनिन्छ, तर त्यसको उत्तर सत्ताले दिनु पर्दैन। जवाफ त सत्ता नजिकका भातृ सङ्गठनले दिँदै आएका छन्। यतिखेर सत्तामा नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकार छ। सबैलाई थाहा छ यो मिलिजुली सत्ताको असली साँचो भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छ। यो सत्तालाई मिडिया मार्फत कुनै प्रश्न गरियो भने त्यसको उत्तर प्रेस सेन्टर वा माओवादी सम्बद्ध भातृ सङ्गठनले दिन्छ नै। एमालेको प्रेस चौतारीदेखि अखिल क्रान्तिकारी युवा सङ्घ अनेक नामका साइबर सेनाबाट पनि सँगसँगै वर्षिन्छन्। गजब छ। उत्तर दिने टन्टाबाट सम्बद्ध दलका भातृ सङ्गठनले दल र नेतालाई मुक्त गरिदिएका छन्। हुँदाहुँदा स्वतन्त्र भनिएका जनप्रतिनिधिको समेत प्रायोजित साइबर सेनाहरूले जवाब दिने र प्रश्न निस्तेज पार्ने ठेक्का लिएका छन्। यतिखेर 3000 हाराहारी अनलाइन मिडिया नेपाली सञ्चार माध्यममा क्रियाशील छन्, तर तीमध्ये व्यावसायिक रूपमा चलेका अनलाइनको सङ्ख्या हातका औँलामा गन्ने पनि छैन। चौतारी भन्नुहोस् या प्रेस युनियन, प्रेस सेन्टर वा अन्य दलका आबद्ध व्यक्तिहरूबाट ती अनलाइन सञ्चालित छन्। कुनै अनलाइन कङ्ग्रेस निकट छ, कुनै एमाले वा माओवादी पक्षधर। साना तथा क्षेत्रीय पार्टीले मात्र होइन, स्वतन्त्र जनप्रतिनिधिले समेत गल्ती ढाकछोप गर्न मिडियामा लगानी गर्न थालेका छन्। दल आबद्ध र प्रायोजित सम्पादक वा मिडिया सञ्चालककै कारण आज नेपाली पत्रकारिताको ठुलो अंश हावादारीमा कहलिन थालेको छ। पत्रकारलाई झोले, भिजिलान्ते र पित पत्रकारिताको उदण्ड पात्रसम्मको टिप्पणी भइरहेको बेला यस्ता पार्टी निकट पत्रकारिता र तिनको प्रश्नले पुष्टि बलियो बनाइदिएको छ। जब कुनै पनि देशका कवि लेखकहरूसँग सत्तालाई गर्ने काव्यिक प्रश्न हुँदैन तब सत्ता मैमत्त नभएर के हुन्छ? जब पत्रकारसँग सत्ताको बेविचारी विरुद्ध कुनै समाचार हुँदैन तब सत्ता दुराचारी नभएर के हुन्छ? जब विद्वान, प्राध्यापक, नागरिक समाज, वकिल लगायतले सत्ताको भजन मात्रै गाउँछन् तब सत्ताले जनताको भावना र चाहनामाथि बलात्कार नगरेर के गर्छ? प्रश्नहरू दशकौँदेखि जनताका मनमा थुप्रिएका छन्। जनतामा उक्कुस मुक्कुस छ, तर ती प्रश्नहरू सत्ताको कानमा पुग्ने बाटो रोक्दै आएका छन्। त्यो कसले भन्दा विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, नागरिक समाजसहित
दलमा आबद्ध भातृ सङ्गठनहरूले पनि। प्रश्न नै परिवर्तनको जननी हो। उस बेला स्याउ कसरी खस्यो, आकाश निलो किन छ भन्ने प्रश्न पनि बालेनलाई झैँ कसैलाई बकवास लाग्थ्यो होला। तर याद राखौँ, यस्ता प्रश्न नसोधिएको भए या नबुझिएको भए आज विज्ञान यहाँ पुग्दैन थियो, अनि अर्जुनले कृष्णलाई प्रश्न सोध्दैनथे भने गीता पनि लेखिँदैनथ्यो। प्रश्न आफैमा आधा उत्तर हो। प्रश्न समाधान र प्रगतिको खुड्किला हो। प्रश्न गर्न नछोडौँ, प्रश्नबाट नभागौँ। गुनासो होइन, प्रश्न गरौँ। अनि प्रश्नबाट भाग्ने लिडर होइन, भगौडा हो। जनतासँग प्रश्नहरू भएकै कारण निरङ्कुश व्यवस्था ढलेको। प्रश्न थिएन भने यथास्थितिमै रहिरहन्थ्यो। राजनीति र सत्ताले प्रश्नहरूको उत्तर दिनै पर्छ। उत्तर नदिने सत्तालाई जीवित मान्न सकिँदैन। आउनुहोस्, तपाईँ हामी मिलेर सत्ता र राजनीतिलाई प्रश्न गरौँ र त्यसलाई जीवित रहन मद्दत गरौँ। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12 424, एनसेल नम्बर 980115 72 424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। चुनाव अघिका काठमाडौँ महानगरका मेयर उम्मेदवार बालेन शाह कठोर थिएनन्। सहज, सरल, नरम, मिजासिला थिए। खोजी खोजी आफै मिडिया धाउँथे। खुलस्त आफ्नो विचार, योजना र सपना बताउँथे। विशेषज्ञ, कलाकार, पत्रकार, अनुभवी विज्ञहरूसँग भेटेर फोन गरेर म्यासेज गरेर राय सल्लाह लिन्थे। नगरवासीको दुःख सुख बुझ्न काँधमा राष्ट्रिय झण्डा बोकेर घर दैलो चार्थे। आफू स्वतन्त्र भए पनि राजनीतिक दल र नेताहरूलाई यथेष्ट आधार दिन्थे। आफ्नै प्रतिस्पर्धीलाई समेत खसाल्दैनथे। आलोचना र गाली गर्दैनथे, बरु सराहना गर्थे। निर्विवाद रहन सम्हालिएर बोल्थे, तुच्छ टिप्पणी गर्दैनथे। हर हिसाबले भद्र प्रस्तुत हुन्थे। तर अहिले मेयर बालेन शाह पुरै फेरिएका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बन्दै गर्दा बालेन्द्र शाह अर्थात् बालेन चर्चाको चुलीमा थिए। निर्वाचनमा शानदार जित निकालेका बालेनबाट जनताले परिवर्तनको अपेक्षा गरेका थिए। तर उनले कामको सुरुवात गर्ने अनि अलपत्र छाड्ने प्रवृत्ति कायम राखेपछि शाह विरुद्ध आवाज उठ्न थालेको छ। आफ्ना विरुद्ध आवाज उठ्न थालेपछि बालेन अनियन्त्रित र अमर्यादित बन्दै सार्वजनिक बहसमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँलाई नमुना महानगर बनाउने नारा दिएर चुनाव जितेका बालेनमाथि विभिन्न कोणबाट टिप्पणी सुरु भएको छ। प्रश्नबाट भाग्न खोजेको आरोपसहित ससाना विषयमा पनि आफै प्रतिक्रियामा उत्रिन थालेपछि बालेनले पदीय मर्यादा नै भुलेको आरोपसहित उनी विरुद्ध आवाज उठ्न थालेको छ। मिडिया र अधिकारकर्मीलाई भेट्नै नमान्ने बालेन प्रश्नबाट भाग्न थालेका छन्। चुनावअघि मिडियादेखि सबै पक्षसँग सबैभन्दा सहज र सजिला पात्र बालेन कसरी यस्तो बन्न पुगे? उनलाई समर्थन गर्दै चुनाव जिताउन सहयोग गरेकाहरूले प्रश्न गर्न थालेका छन्। बालेनका पछिल्ला कदम भावनात्मक बढी व्यावहारिक कम देखिन थालेका छन्। टुकुचा खोला उत्खननदेखि सुकुम्बासी बस्ती हटाउने र सडक व्यापारीलाई हटाउने एकपछि अर्को विवादित अभियानले उनको कार्यशैलीमाथि प्रश्न उठ्न थालेको छ। सडक व्यापारलाई हटाएर पैदल यात्रीको हक सुनिश्चित गर्न कसिएका बालेनका कारण सडकमा व्यापार गरेर जीविकोपार्जन गरिरहेका महिला फेरि यौन व्यवसायदेखि थुप्रै कानुन विपरीतका काममा लाग्न सक्ने भन्दै माइती नेपालकी अनुराधा कोइराला बालेनलाई भेट्न महानगरको कार्यालय पुगिन्। तर बालेनले आफ्नो व्यस्तता देखाउँदै उपमेयर सुनिता डङ्गोललाई भेट्न उर्दी जारी गरे। टुकुचा उत्खनन गर्न थालेपछि अधिकार कर्मीहरू महानगर पुगे। उनीहरूलाई पनि त्यसरी नै कुराएर अन्तिममा व्यस्त रहेको सन्देश पठाएर भेट्न मानेनन्। यसरी भेट्न जाने प्रायलाई उनी भेट्नै मान्दैनन्, कुरा सुन्नै चाहँदैनन्। यसको अन्तर्य उनी प्रश्नबाट भाग्न खोजिरहेका छन्। व्यस्तता देखाएर कसैलाई भेट्न नमान्ने बालेन पब्जी खेलाडीका लागि इन्डोनेसिया पुगे। समुद्र किनारमा पत्नीसहित रमाउँदै गरेको फोटो सामाजिक सञ्जालमा राखेपछि उनलाई व्यङ्ग्य मिश्रित प्रतिक्रिया दिइयो।
तर पब्जी टोली पुरस्कृत भएपछि बालेनले खुसी सार्दै त्यसको जवाफ घुमाउनु पारामा दिए। बालेन प्रतिक्रियात्मक बढी नै देखिएका छन्। कसैले उनलाई सामान्य विषयमा केही भन्यो भने मात्रै पनि उनी आफ्नो सामाजिक सञ्जालबाट जवाफ फर्काइहाल्छन्। यसैको पछिल्लो उदाहरण हो कमेडियनसँगको जुहारी। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी र बालेन बीचको द्वन्द्वले पनि उनी अराजक ढङ्गले प्रस्तुत हुन थालेको टिप्पणी बढ्दो क्रममा छ। महानगरले भत्काउन बाहेक काम नगरेको हुँदै भण्डारीले प्रश्न गरेपछि बालेनले असाध्यै तल्लो स्तरमा झरेर जवाफ फर्काएका छन्। उनले भण्डारीको अस्तित्व पैसा बाहेक नभएको भन्दै भनेका छन्, तिमी जस्तो पैसामा बिकाउलाई जवाफ दिन चाहन्न। त्यसपछि उनीहरू बीच निरन्तर सवाल जवाफ चलेको छ। चुनाव अघि बालेनलाई काठमाडौँवासीले गरेको विश्वास आधा कार्यकाल पनि पुरा नभई धुमिल हुने त होइन, चिन्ता बढ्न थालेको छ। मेयर बालेन अशान्त, अमर्यादित र अराजक किन बन्दैछन्? प्रश्न उठ्न थालेका छन्। बालेनको यस्तो शैलीका कारण फेरि स्वतन्त्रबाट चुनाव लड्न चाहनेका लागि एम्बुस थापेको जस्तो त हुने होइन, चिन्ता र आशंका व्यक्त गरिन थालेका छन्। दर्शकवृन्द, हामीले यो बालेनको सन्दर्भ पछिल्लो समय उनी सस्तो टिक्का टिप्पणीमा झरेको प्रसङ्गसहितको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। आम जनताले, उपत्यकावासी जसले, काठमाडौँवासी जसले उनलाई मत दिए, उनीप्रतिको धेरै अपेक्षा छ। काठमाडौँ देशको राजधानी भएका कारणले गर्दा यो साझा थलो पनि हो। यो काठमाडौँवासी, काठमाडौँभित्र बस्ने रैथाने या काठमाडौँका मतदाता भन्दा पनि देश बाहिरबाट आएका नागरिकहरू पनि उत्तिकै मात्रामा छन् र उनीहरूको पनि यो साझा थलो हो। तर यति बेला उनका हरकतहरूले आम नागरिकमा निराशा पैदा गर्न थालेको छ। उनको यो हरकतले भोलि वैकल्पिक राजनीतिक शक्ति भनौँ या स्वतन्त्रहरूप्रति नै विश्वास उड्ने सम्भावना प्रबल बनेको छ र भ्रष्ट, व्यतिथि, विकृति, विसङ्गतिले भरिपूर्ण भएका दलहरूलाई फाइदा पुग्ने सम्भावना बढ्दै गएको देखिन्छ। यो प्रसङ्गको रिपोर्ट राख्यौँ। यसमा हामीले कसैसँग कुराकानी गर्नुपर्ने आवश्यकता यहाँ छैन। अब यति बेला हामीसँग कोही दर्शक भने हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन, उहाँको समस्या मात्रै हामी लिन्छौँ। हजुर नमस्ते। नमस्ते। हजुर कहाँबाट फोन गर्नुभयो त्यो चाहिँ भन्नुहुन्छ ठाउँ? हजुर म यहाँ पुरानो बानेश्वरबाट। पुरानो बानेश्वरबाट हुन्छ। तपाईँको समस्या के होला? मेरो अहिले चाहिँ खासै चाहिँ स्कुलको लागि छ समस्या। हजुर भन्नुहोस् त। हाम्रो यो स्कुलको बारेमा चाहिँ मलाई चाहिँ धेरै गुनासो छ कि। हजुर। स्कुलमा प्रिन्सिपलको एजुकेसन कति हुनुपर्छ? टिचरले टिचर ट्रेनिङ पाएको छ कि छैन? उहाँको स्कुलमा टिचर लाइसेन्स छ कि छैन? त्यो हुनुपर्छ कि पर्दैन? त्यो भएन भनेदेखि हाम्रो बच्चाले कस्तो पढेको छ, कसले पढाइरहेको छ, हामीले त बोर्डिङमा पढाएको छौँ, कति पैसा खर्च गरेका छौँ। स्कुलमा आएर आउरे बाउरे प्रिन्सिपलको रिलेटिभ भाइ भान्जाहरूले पढाएर त भएन। हामीलाई चाहिँ त्यो प्रत्यक्ष हुनु पर्यो कि हाम्रो बच्चालाई पढाउने टिचर कतिको एजुकेसन छ, उसले कस्तो छ, त्यो चाहिँ मलाई थाहा पाउनु पर्यो। तपाईँले कुनै एउटा स्कुल लक्षित गरेर यो प्रश्न गर्दै हुनुहुन्छ कि समग्र स्कुलहरूको तपाईँले बुझ्न चाहनु भएको? समग्र स्कुल नै छ, समग्र स्कुल नै छ। अनि स्कुलले हामीलाई कहिले पनि प्यान भ्याट भएको बिल दिँदैन, फेक बिल दिन्छ, फी तिरेको पनि। स्कुलको पनि कलेजको पनि प्राय सबै नै त्यही छ। धेरै प्यारेन्ट्सको गुनासो छ, मैले धेरैतिर बुझेँ पनि प्यारेन्ट्सहरू पनि त्यति इन्ट्रेस्ट नलिएको भएर चाहिँ मैले आफैले चाहिँ मिडियामा कुरा राखेको हो। यो विशेष गरी प्राय सरकारी सामुदायिक विद्यालयमा भन्दा पनि प्राइभेट स्कुलको समस्या है मुख्य चाहिँ यो। हजुर हजुर हजुर। किनभने सामुदायिक विद्यालयहरूमा त अलिक फरक छ नि त त्यहाँ त। हजुर हजुर। तपाईँको के आफ्नो नानी बाबु कहीँ पढ्नुहुन्छ आफ्नै विद्यालय पनि? हजुर हजुर, मेरो बानेश्वरमा यिनै स्कुलमा पढ्छ। मेरो छोरी छ, क्लास 5 मा पढ्छ। अनि अनलाइनमा पनि उहाँहरूले टिचरहरूले पढाएको चाहिँ मलाई छिटै बुझेन कि। तपाईँले जतिखेर अनलाइन कक्षा सञ्चालन भएपछि शिक्षकले पढाएको तपाईँले नजिकबाट निहाल्न पाउनुभयो आफैले, त्यस कारणले गर्दा पनि यहाँलाई त्यो फिल भयो? हजुर हजुर, धेरै फिल भयो। हुन्छ, ठिक छ। तपाईँले आफ्नो यो एउटा जिज्ञासा राख्नुभएको छ, सार्वजनिक चासोको विषय पनि हो, धेरैका लागि यो एउटा महत्त्वपूर्ण पनि हुनसक्छ। हामी आगामी कार्यक्रममा यस विषयलाई प्राथमिकतामा राख्नेछौँ र हामी पनि यो जान्न चाहन्छौँ। तपाईँले भनेको यो जुन जिज्ञासा छ यो धेरैका लागि पनि यो जान्न चाहेको विषय हुनसक्छ। तपाईँले राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग बानेश्वरबाट कोही दर्शक हुनुहुन्थ्यो, उहाँले आफ्नो नाम पनि बताउन चाहनु भएन। तर विशेष गरी निजी विद्यालयहरूमा भएका व्यतिथि शिक्षकहरूको योग्यता, त्यहाँका प्रधानाध्यापकको योग्यताका विषयहरूको बारेमा त्यति धेरै थाहा नहुने, उनीहरूले कसरी पढाइरहेका छन् भन्ने कुरा माथि उहाँले अलिकति आशंका
यहाँ राख्नुभएको हो। यस विषयमा हामी आगामी कार्यक्रमहरूमा प्याप्सन एन्ड प्याप्सनका सम्बद्ध व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूसँग यस विषयमा थप हामी बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। क्रसर उद्योगमा अनेकन व्यतिथिहरू छन्, नियमन गर्न जरुरी छ, तर सरकारको जिम्मेवारी भनेको आयो, स्टन गर्यो, वाहवाही बटुल्यो र छोडिदियो। एउटा उपप्रधानमन्त्रीले क्रसर बन्द गर्न निर्देशन दिन्छन् अनि काम रोकिन्छ। अर्को उपप्रधानमन्त्रीले समयमै काम नसकी कारबाही गर्ने निर्देशन दिन्छन्। फेरि अर्का उपप्रधानमन्त्री आउँछन् र क्रसर चाँडै खुल्छ, छलफल हुँदैछ भन्छन्। अनि अन्तिममा अर्को उपप्रधानमन्त्रीले आउँछन् र ठेकेदारलाई मन्त्री बनाइदिन्छन्। देशभरिका क्रसर उद्योग बन्द हुँदा गिटी बालुवाको अभाव भएपछि निर्माण क्षेत्र प्रभावित भएको छ। अन्तरसरकारी निकायहरू बीचको आपसी समन्वय हुन नसक्दा अहिले निर्माण क्षेत्र प्रभावित बनेको हो। नेपालमा वर्षौँदेखि विकास खर्च न्यून हुने गरेको छ, जसका कारण सरकारका समन्वय अभाव नै हो भनी विश्लेषण गर्नलाई या कुनै आइतबार कुर्नु पर्दैन। जुन कुराको पुष्टि पछिल्लो निर्माण क्षेत्रलाई नेतृत्व गर्ने निकायको परिदृश्यले देखाएको छ। हेरौँ सृष्टि पराजुलीको यो रिपोर्ट। गृहमन्त्री रवि लामिछानेले प्रत्येक जिल्लाका सिडिओ कार्यालयलाई आदेश दिए अवैध क्रसर उद्योग जति जम्मै बन्द गराउनु। लामिछाने आफै विगतमा पत्रकार भएकाले उनलाई पक्कै पनि थाहा छ हरेक अवैध माफिया कारोबारमा यिनै सिन्डिकेट दलका लाइसेन्स प्राप्त व्यक्ति छन्। खोला, वन, माटो आदि अवैध रूपमा दोहन गरिरहेकादेखि अन्य शैक्षिक, स्वास्थ्य माफिया यिनै एमाले, माओवादी र कङ्ग्रेसबाट लाइसेन्स प्राप्त व्यक्ति छन्। केन्द्रीय नेतादेखि गाउँ नेतासम्मै तिनै छन्। तिनै सिन्डिकेट माफियाको डुङ्गामा खुट्टा राखेर भ्रष्टाचार व्यथितिको नदी तरिँदैन भन्ने गृहमन्त्रीले बुझेको हुनुपर्छ। यति बेला देशैभरिका क्रसर उद्योगहरू बन्द गरिँदा बालुवा र गिट्टीको अभावमा झण्डै 85% निर्माण कार्य प्रभावित भएको छ। आरसीसी संरचना निर्माणमा नभई नहुने गिट्टी बालुवाको अभाव चर्किँदा व्यक्तिगत घर, हाउजिङ तथा अपार्टमेन्ट परियोजना, कमर्सियल भवनदेखि ठूलो विकासे आयोजना निर्माणसम्म प्रभावित भएका छन्। गृह मन्त्रालयले पुस 22 देखि देशभरका अवैधानिक क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको थियो। तर क्रसर व्यवसायीहरूको छाता संस्था नेपाल क्रसर तथा खानी उद्योग महासंघले भने विरोध स्वरूप देशभरका उद्योग बन्द गरायो। सरकारको निर्णयले गर्दा क्रसर व्यवसायीहरू अहिले रुष्ट बनेका छन्। सरकारको तह जिम्मेवार हुनु पर्यो। सरकारको तह जिम्मेवार भइसकेपछि यसमा हामी व्यवसायले सरकारलाई सघाउँछौँ भनेर हामीले भनि पनि राखेका छौँ र विगतदेखि पनि सरकारलाई हामीले यो कुरा बुझाउँदै आएका छौँ। हेर्नुहोस्, अहिले चाहिँ नि समस्याको पाटो आइसक्यो। अब यो समस्यामा हामी फर्केर काम छैन। अब समाधानको पाटोमा चाहिँ के छ भन्दाखेरि राज्यले कानुनसम्म दर्ता भएका उद्योगहरूलाई नवीकरण गरिदिने, सञ्चालन गर्न दिने। देशभर 1200 भन्दा बढी क्रसर उद्योग सञ्चालनमा रहेको गृहको आँकडा छ, जसमध्ये झण्डै 400 मात्र क्रसर उद्योगहरू वैधानिक रूपमा सञ्चालन हुँदै आइरहेका छन्। अवैध रूपमा सञ्चालन भइरहेका 700 भन्दा धेरै अवैध क्रसर उद्योगहरूलाई बन्द गराएको गृहको जिकिर छ। अहिले देशभर निर्माण भइरहेका 8000 आयोजना मध्ये गिटी बालुवाको अभावमा 20% को मात्र काम भइरहेको छ। क्रसर उद्योग बन्द भएर अभाव चर्किएपछि बजारमा गिटी बालुवा दोब्बर मूल्यमा बिक्री भइरहेको थियो। हाल दोब्बर मूल्यमा पनि गिटी बालुवा नपाएको गुनासो आउन थालेको छ। प्रति टिप्पर 4000 पर्ने गिटीको मूल्य 10000 सम्म पुगेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह बताउँछन्। 340 अर्ब भन्दा बढी लगानी भएका विकास आयोजनाहरूमा काम हुँदै आएको थियो, तर गृहको निर्देशनले काम हुन नसकेको महासंघको भनाइ छ। अब गृह चलाउने पनि यही सरकार हो, भौतिक पूर्वाधार चलाउने पनि यही सरकार हो। यो सरकारको बिचमा चाहिँ अन्तर सम्बन्ध नभएर अन्तर मन्त्रालय छलफल नभएकै कारणले गर्दाखेरि, उहाँहरूको ऐन कानुन नीति नियमकै कारणले गर्दा गृह, वन, वातावरण लगायत अर्थ मन्त्रालय बिचमा चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि अहिले निर्माण उद्योग चाहिँ समस्याग्रस्त भएको छ। पूर्व तयारी बिना नै 81 क्रसर उद्योगहरू बन्द गराउँदा देशभरको निर्माण क्षेत्र प्रभावित भएको निर्माण व्यवसायीहरूको गुनासो छ। 2077 चैत 9 मा सर्वोच्च अदालतले मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गर्न आदेश दिएको थियो, तर सरकारभन्दा बलिया क्रसर उद्योगीहरूले स्थानीय प्रशासनलाई प्रभावमा पारेर निरन्तर क्रसर चलाउँदै आइरहेका थिए। सरकारले समय नै नदिई एकैपटक अवैध क्रसर बन्द गराउँदा त्यसको असर निर्माण क्षेत्रमा देखिएको
व्यवसायीहरूको भनाइ छ। केही समय अघि मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले निर्माणाधीन आयोजनाहरू समयसीमामा सक्न निर्देशन दिएका थिए। तर यता गृह मन्त्रालयले निर्माणमा प्रयोग हुने कच्चा पदार्थ उत्खननमा कडाई गरेपछि व्यवसायीहरूको आन्दोलनले गर्दा निर्माणाधीन आयोजनाहरू समयमै सक्ने सम्भावना भने देखिँदैन। बाढी आयो भन्दैमा खोला थुनेर समाधान निस्किँदैन। समयमै ड्याम नहर कुलो बनाउँदै लगेर पानीलाई सिंचाइमा परिवर्तन गरी व्यवस्थापन गरिए जस्तै उद्योग बन्द समाधान होइन। आपूर्तिको सहजता गर्दै बेथिति व्यवस्थापन गर्न जरुरी छ, होइन त गृहमन्त्रीज्यू? दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपाल क्रसर तथा खानी उद्योग महासङ्घका अध्यक्ष सीताराम नेउपाने हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। सीतारामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। अब क्रसर क्षेत्रमा यति बेला तपाईँहरू कतिपय आन्दोलित पनि हुनुहुन्छ। अब गृह मन्त्रालयले यसलाई बन्द गरेको छ। निर्माण व्यवसायीहरूलाई छिटो काम सक्नलाई उता दबाब छ। यी सबैका बिचमा यो अहिले पछिल्लो समय भइरहेको अवस्था के हो? एउटा त मैले यो जान्न चाहेँ। अर्को चाहिँ अवैध रूपमा भएका क्रसरहरू त बन्द हुनु जरुरी नै थियो, होइन? त्यसमा नि केही समस्या थियो? हजुर, अब यो कानुनी अधिकारको चाहिँ राज्यले उल्लङ्घन गरे हो सर। यो अहिले गृह मन्त्रालयले जुन बन्द गरेको छ यो हामीलाई पुरानै किसिमले एउटा पुरानो समस्यालाई लिएर आएर जोडेको हो। अब यो चाहिँ सरकारको तर्फबाट एउटा वैध उद्योगहरू पनि बन्द गरिएको छ। यसमा हाम्रो आपत्ति हो। जस्तै कानुनसम्म दर्ता भएका उद्योगलाई पनि बन्द गरेका छ अवैधको नाउँमा। अब यो चाहिँ सरकारले उद्योग कल कारखानाहरू यसरी बन्द गर्नु जायज होइन। तर सरकारले त भनिरहेको छ त लिगल रूपमा सञ्चालन भएकालाई त हामीले बन्देज लगाएको छैनौँ भन्छन् त। होइन होइन, यो घुमाउरो किसिमको कुराहरू हुन्। यी चाहिँ एकदम कमजोरी किसिमका कुरा हुन्। जस्तै नेपाल सरकारको कानुनहरू पुरा गरेर हामीले अनुमति लिएर सञ्चालन गरेका उद्योगमाथि पछाडि मापदण्ड लिएर आए त्यसलाई अवैध भनेर भनेको हो सरकार। त्यसमा तपाईँको जस्तो मापदण्ड विपरीत बस्तीभन्दा नजिक, होइन, विद्यालयहरूभन्दा नजिक या जग्गा जमिन जहाँ चाहिँ अलिकति उब्जाउ हुने ठाउँ छ त्यस्ताका नजिकमा भएकालाई त बन्द गर्नका लागि त्यो त क्राइटेरिया बनाएको थियो होला नि त। त्यसमा के आपत्ति थियो र? होइन, सरकारले क्राइटेरिया त बनाउन सक्यो, तर नागरिकहरूले त्यसलाई चाहिँ परिपालना गर्न सक्ने आधारमा बनाउनुपर्छ, होइन? जस्तै कि जुन मापदण्ड हुनुभन्दा पहिला उद्योग लागेका छन्, अहिले उद्योग त परै जाओस् सरकारले मापदण्ड पालना गर्न नसकिने भन्ने चाहिँ के हो? आधार के? हजुर, मापदण्ड पालना गर्न नसकिने भन्ने आधार चाहिँ के? नेपाल अधिराज्यको कुनै पनि भूभागमा क्रसर उद्योग राख्न त परै जाओस्। एउटा नागरिकले घर बनाउनु पनि सक्दैन त्यो मापदण्ड अनुसार। तपाईँको खोलाबाट यति, वनबाट यति, बस्तीबाट यति, सुरक्षा निकायबाट यति, त्यस्तो उत्पादनमूलक उद्योगलाई त्यस्तो मापदण्ड हुन्छ? उत्पादनमूलक उद्योग हो। हामीले के कुरा उत्पादन गर्दाखेरि अन्य उद्योगहरूले के कुरा पालना गर्नुपर्ने, हामीले त्यो अनुसारको राज्यको कानुन पालना गर्न तयार छौँ। तर त्यो ढङ्गको मापदण्ड भनेको चाहिँ नेपालको भूभागमा हामीले एउटा घर बनाउने जग्गा खोजे पनि पाइँदैन। भनेको काठमाडौँ आसपासका डाँडा जसरी कोतरिएका छन् त्यसरी नै कोतर्न दिइरहनु पर्थ्यो भन्ने कुरा हो? होइन, छैन सर। त्यो कोतर्ने काम राज्यको तर्फबाट हो। जस्तै हामीलाई खानी विभागले चाहिँ तपाईँको कोतर्ने कुराको जिम्मा लिन्छ। स्थानीय निकायले चाहिँ खोलाको सोच परिचालन गर्छ। हामीले कोतर्ने र खोला उत्खनन गर्ने किसिमको काम क्रसरवालाको हुँदै होइन। उहाँहरूसँगको नियम अनुसार किनेर लिएर आएर हामीले प्रशोधन गर्ने उद्योग मात्र हो हाम्रो। अब गृह मन्त्रालयले बन्द गराइसकेपछि तपाईँहरू जो लिगल बाटोबाट जसले सञ्चालन गरिरहेको थियो उहाँहरूले पनि अब यही बाहनामा रोकिदिने, सरकारलाई आरोप लगाइदिने, अनि उता निर्माण व्यवसायहरूले काम गर्न नसक्ने, लास्टमा राज्यलाई घुँडा टेकाउने योजना त यही हो। हामीले सरकारको कानुनी कुरोको पालना गरेका सर। गृह मन्त्रालयले पत्र गरिसक्यो। अहिले हामीले बाइचान्स हामीले चाहिँ एक टिप मात्रै सामान बेच्यौँ भने त्यो निर्णयको उल्लङ्घन हुन्छ। हामीले त्यो उल्लङ्घन नगरे हो। सरकारले एउटा निकास दिन्छ, हामीलाई चाहिँ खोल्ने किसिमको चिठी दिन्छ भन्ने प्रतीक्षामा हामी छौँ। अहिले लिगल रूपमा कति सञ्चालनमा छन् र इलिगल रूपमा अझ भनौँ दर्ता नवीकरण नगरी भएका सञ्चालनमा कति छन्? अब नवीकरण नभएको कुरो सरकारले छुट्याउने कुरा हो। हाम्रो चाहिँ 500 को हाराहारीमा लिगल एउटा कानुनसम्म संविधानले दिएको अधिकारभित्र रहेर अनुमति पत्र प्राप्त गरेका चाहिँ हाम्रो 500 को हाराहारीमा छन् सर। भनेको अहिले त 500 वटै जति तपाईँले क्रसर व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको सबैको बन्दै हो त्यसो भए कि केही सञ्चालनमा छन्? अहिले त अब त्यो पत्रबाट त सबै बन्द छ नि त सर। हामीलाईसम्म बन्द गरे हो भने त हामीलाई पत्र आएको छ। अब त्यो पत्रको विरुद्धमा गएर त हामीले त कारोबार गर्न सक्दैनौँ। भनेको तपाईँहरूले दर्ता नवीकरण गरेको भए पनि मापदण्ड पुरा गरेको छैन भन्ने होला नि त, होइन? होइन, दर्ता नवीकरण यसो हो सर, हामीले दर्ता गऱ्यौँ होइन। जस्तै कि अब हाम्रो उद्योग चाहिँ नि सरकारले
10 वर्षदेखि नवीकरण गरेका छैन। 2072 सालदेखि हाम्रो नवीकरण गरेका छैन। हाम्रो नवीकरण गरिदिनुहोस् भन्ने किसिमको हाम्रो माग हो। अब अहिले जुन गृह मन्त्रालयले जुन बन्द गरेको छ यो पुरानै मागमा चाहिँ उहाँहरूले बन्द गरे हो। अब यसलाई चाहिँ अहिले सरकारले एउटा नवीकरण गर्ने निर्णय पनि दियोस्, हामीलाई सञ्चालन गर्ने ऊ पनि दियो। सरकारले निर्णय गरेर हामीलाई चाहिँ सञ्चालन गर्ने निर्णय दिन्छ भने हामी गर्छौँ नि। त्यो हाम्रो अवरोध भन्ने यो नागरिकहरूमा नपरोस् सर। होइन, कतिपय तपाईँहरू क्रसर व्यवसायहरूको तर्क के पनि छ भने विदेशमा सुन खानी छ, फलाम खानी छ, चाँदी खानी छ, त्यसकारणले उनीहरू त्यहाँबाट निकाल्छन्। हामीसँग त ढुङ्गा छ, ढुङ्गा निकाल्ने त हो नि भन्ने कुरा पनि हामी सुन्छौँ। होइन हामीले निकाल्ने नै होइन सर, त्यो यहाँनिर क्लियर हुनु पर्यो है। हामीले निकाल्ने नै होइन। जस्तै नदीजन्य चिजको चाहिँ स्थानीय सरकारले, गाउँपालिका, नगरपालिकाले ठेक्का लगाएर गर्ने हो। खानी क्षेत्रको खानी विभागले गर्ने हो। खानेवालाले हामीलाई बिक्री गर्ने हो। त्यो बिक्री उनीहरूले बिक्री गरेको चिजको हामीले रसिद काटेर ठिक छ। जस्तो खानीजन्य कुराहरू ढुङ्गा माटो निकाल्नै नहुने भन्ने कुरा होइन, निकाल्नै हो, निकाल्नुपर्छ, त्यो आवश्यकता कुरा पनि होलान्। तर तपाईँसँग मेरो एउटा जिज्ञासा, विशेष गरी कुनै पनि स्थानीय तहमा हेर्ने भने त्यो गाउँपालिकाको अध्यक्ष होस् या उपाध्यक्ष होस्, मेयर होस् या उपमेयर, उसको क्रसर छैन भनेदेखि ऊ चुनावै जित्दैन भने जस्तो अवस्था यति बेला स्थानीय तहमा देखिएको छ। भनेको त्यहाँ व्यापक दुरुपयोग छ भन्ने कुरा त देखायो नि, होइन? यसो यो चाहिँ सरकारको तहको मोनिटरिङको कमजोरीको कारणले गर्दा सरकारको सारा संयन्त्र छ। सरकारलाई हाम्रो तर्फबाट के सहयोग चाहियो हामी त्यो सहयोग गर्न तयार छौँ। तर सरकारको संयन्त्रले त्यसको मोनिटरिङ गर्नु पर्यो। त्यसलाई दुधको दुध पानीको पानी छुटाउनु पर्यो। अवैध ढङ्गले जबरजस्ती तपाईँले भने जस्तै गरी उनीहरूले कारोबार गरेका छ भने बन्द गर्नु पर्यो। होइन, लिगल देशको कानुन अनुसार सञ्चालन भएको छन् भने त्यसलाई प्रमोट गर्नु पर्यो। अब त्यसो भएदेखि के भयो भने चाहिँ कुरो मिल्ने हो, तपाईँहरूलाई पनि सहज हुने, राज्यका लागि पनि केही छैन सर। राज्यको र हाम्रो बिचमा केही छैन त्यस्तो समस्या। राज्यले एउटा चाहिँ जस्तै भनौँ न, अब अनियमितता भएका कुरालाई एउटा कार्यदल बनाउने, त्यसले चाहिँ दिगो समस्या समाधानको लागि त्यो कार्यदलले काम गर्ने। अहिले हाम्रा उद्योगहरू नवीकरण गरिदिने, हाम्रो सञ्चालन गराउनलाई दिने, हामी सञ्चालन गर्न तयार छौँ। हामी राज्यसँग जुन्ने, झगडा गर्ने, हाम्रो त्यस्तो कुरो केही पनि छैन। हेर्नुहोस्, हामी अहिले चाहिँ नि कानुनसम्म दर्ता भएका उद्योगलाई सरकारले नवीकरणको लागि निर्देशन गर्नु पर्यो। हामी उद्योग चलाउन थाल्छौँ। दिगो समाधानको लागि पनि एउटा कार्यदल गठन गर्ने, हामी व्यवसाय प्रतिनिधि राखेर गरेको कार्यदलले हामी त्यहाँ के सहयोग गर्नुपर्छ, राज्यलाई कस्तो सहयोग गर्नुपर्छ, हामी सहयोग गरेर राज्यसँग मिलेर जान तयार छौँ। एउटा सिधा प्रश्न तपाईँलाई सोध्छु, सिधा जवाफको अपेक्षा गरेको छु है मैले। हजुर। जस्तो कोही सिडिओ साहबहरू नयाँ जिल्लामा पुग्नुहुन्छ, पुगिसकेपछि उहाँहरूको पहिलो टार्गेट भनेको क्रसर व्यवसाय हुन्छ। त्यहाँ पुग्छन्, बन्देज लगाउँछन्, केही दिनपछि खोलाउँछन्। उनीहरूका लागि चाहिँ मलिलो आम्दानीको बाटो हो भन्छन्, हो होइन? अब त्यो यसो हो सर, अब त्यो चाहिँ जस्तै सरकारको तहले मोनिटरिङ गर्नु पर्यो। त्यो होइन भनेर हामी भन्न पनि सक्दैन, हो भनेर भन्न पनि सक्दैन। हामीसँग त्यस्तो प्रुफ छैन, हामीसँग त्यस्तो आधार छैन। अब अवैध भएकै कारणले गर्दाखेरि त्यो किसिमको चलखेल छ भने अवैधवालाले जवाफदेही हुने कुरा। तपाईँका व्यवसाय साथीहरूले त भन्दा होला नि, तपाईँका व्यवसाय साथीहरूले त भन्दा होला नि यस्तो यस्तो छ हाम्रो समस्या। हाम्रो तहमा हामी लिगल कानुनसम्म दर्ता भएका उद्योगहरूमा त्यस्तो किसिमको समस्या हाम्रो छैन सर। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो नेपाल क्रसर तथा खानी उद्योग महासङ्घका अध्यक्ष सीताराम नेउपाने। उहाँसँग हामीले यो निर्माण क्षेत्रमा परेको प्रभाव, विशेष गरी क्रसर व्यवसायहरूको मुद्दासँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम कल 24मा छौँ हामी। तपाईँकै समस्या गुनासो जिज्ञासामाथि रहेर कुराकानी गरिरहेका छौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान नेम्स अर्थात् वीर अस्पताल यो नेपालकै सबैभन्दा पुरानो अस्पताल हो। यहाँ दिनौँ हजारौँ बिरामीहरू उपचारका लागि आउने गर्छन्। सरकारी अस्पताल भएकाले कम रुपियाँमै उपचार गर्न पाइन्छ भनेर सर्वसाधारणको रोजाइमा पर्ने वीर अस्पतालमा बिरामीले खेप्नुपर्ने हैरानी भन्ने कुरा गरी साध्य छैन। अस्पतालको लथालिङ्ग अवस्था र शल्यक्रिया जस्तो संवेदनशील कक्षमा अलपत्र छाडी प्रयोगविहीन बनाइनुले वीर अस्पताल लापरवाहीको अखडा नै हो भन्दा फरक नपर्ला। त्रिगुणा भट्टराईले तयार पारेको यो रिपोर्ट हेरौँ। यो राजधानी सहर काठमाडौँमा रहेको नेपालकै सबैभन्दा पुरानो अस्पताल हो। यस वीर अस्पतालमा दिनहुँ हजारौं बिरामी उपचारका लागि आउने गर्छन्। राजधानीवासी मात्र होइन, यहाँ दूर दराजबाट नै बिरामीहरू सस्तो र गुणस्तरीय स्वास्थ्य सेवाको अपेक्षा बोकी आउने गरेका छन्। तर हजारौं बिरामीलाई निको बनाउने यो अस्पतालको व्यवस्थापन पक्ष भने आफै बिरामी जस्तै छ। यहाँ शल्यक्रिया कक्ष जस्तो संवेदनशील ठाउँ पनि लथालिङ्ग छ। बिरामीहरूले शल्यक्रिया गर्न महिनौं कुर्नुपर्ने स्थिति छ।
शल्यक्रियाका लागि बनाइएका 15वटा मध्ये 6वटा कक्ष प्रयोगविहीन छन्। शल्यक्रियाका लागि जडान गरिएका मेसिनले बिरामी कुरेर बसेका छन्, तर बिरामीलाई भने सधैँको हैरानी। उपकरणहरू चाहिँ त्यसै थन्केर बस्ने है, सर्वसाधारण चाहिँ वर्षौँसम्म महिनौसम्म चाहिँ के भनेदेखि उपचारको लागि चाहिँ डेट लिएर बस्नुपर्ने, अपरेसन भनेको बेलामा हुन नपाउने, त्यो चाहिँ मैले अलिकति म्यानेजमेन्ट पक्ष कमजोर हो कि सरकार कमजोर हो कि या म्यानेजमेन्ट पक्ष कमजोर हो मलाई त्यो थाहा छैन। जस्तै आज यहाँ बिरामी बोल्नु 6 महिनापछि तपाईँ आउनुहोस् भन्ने हुन्छ कि 6 महिनापछि तपाईँहरू यहाँ आउनुहोस् भन्ने हुन्छ। 6 महिना मरिसक्छ अनि के गर्न आउने के? बिरामीले यसरी हैरानी खेपिरहँदा अस्पताल प्रशासन भने जनशक्ति अभावले सबै शल्यक्रिया कक्ष सञ्चालनमा ल्याउन सकिएन भन्ने जस्ता गैर जिम्मेवार जवाफ अस्पताल प्रशासनले दिइरहेको छ। 500वटा बेड थपेपछि कतिजना नर्सिङ स्टाफ चाहिन्छ, ल्याबको स्टाफ कतिजना चाहिन्छ, सरसफाइका कर्मचारी कति चाहिन्छ, डाक्टरको चिकित्सकको सङ्ख्या कति थप चाहिन्छ, त्यो कुरा चाहिँ अहिलेसम्म चाहिँ आंशिक रूपमा चाहिँ भयो होइन, र हुने प्रक्रियामा पनि छ, नभएको पनि होइन। त्यो भएको भएर यो अलिकति जनशक्तिको व्यवस्थापनसँग अलिकति सन्तुलन नमिल्दाखेरि चाहिँ हामीले चाहिँ उता नयाँ बिल्डिङबाट चाहिँ भने जस्तो गरी फुल फ्लेजेड भने पूर्ण रूपमा चाहिँ त्यसलाई सञ्चालनमा ल्याउन सकेको छैनौँ। वीर अस्पतालका अनुसार करिब 1.5 महिना पहिले यी कक्षहरूमा शल्यक्रियाका लागि उपकरण जडान गरिएको थियो। अन्तिममा आएर अहिले जनशक्ति अभाव भयो भनी गैर जिम्मेवार बन्नु कहाँसम्मको मनपरी हो? यो विषय अस्पताल प्रशासनसँग मात्र होइन, सरकारसँग समेत प्रत्यक्ष सम्बन्ध राख्ने विषय हो। सरकार मातहतमा रहेको यो अस्पतालमा शल्यक्रिया कक्ष अलपत्र मात्र होइन, थुप्रै समस्या छन्। बिरामीको उपचारमा लापरवाही, ल्याब कक्षमा लापरवाही, एउटा मेसिन बिग्रिँदा महिनौसम्म नबनाई अन्य अस्पतालमा पठाउने यी र यस्ता यावत समस्याले जरा गाडेको छ वीर अस्पतालमा। मुलुककै आशाको केन्द्रका रूपमा रहेको वीर अस्पतालको हविगत जटिल बिरामीको झैँ हुनु मुलुकको स्वास्थ्य क्षेत्रमाथिको चुनौती नै हो। अहिले स्वास्थ्य मन्त्रालयमा नयाँ मन्त्रीदेखि राज्य मन्त्रीको आगमन भएको छ। केवल अस्पताल प्रशासन मात्र नभई अब सरकारी उच्च तहबाटै नीतिगतदेखि व्यवहारगत पक्षको उचित व्यवस्थापन गरी वीर अस्पताललाई सुव्यवस्थित गर्नु अति आवश्यक देखिन्छ। दर्शकवृन्द, हामीले यो वीर अस्पतालको भद्रगोल अवस्था यहाँहरू बीच देखायौँ। विशेष गरी तपाईँहरू धेरैजना वीर अस्पतालमा उपचार गराउन पुग्नु पनि भएको होला। त्यहाँ देख्न सकिन्छ विशेष गरी त्यो नयाँ बिल्डिङ जहाँ त्यत्रो भौतिक संरचना बनिएको छ, तर त्यो संरचनाभित्र हेर्ने शौचालयको अवस्था त्यत्तिकै दयनीय अवस्था छ। बनिएका संरचनाहरूको भरपूर प्रयोग हुन सकेको छैन। फोहोर त्यत्तिकै छ, त्यो सफा हुँदैनन्, त्यहाँ छैनन्, राखिएका हुँदैनन्, सबै नाक थुनेर हिँडिरहेका हुन्छन्। कतिपय शौचालयहरू बन्द रहेको भनेर लेखिएको छ ढोकामै। त्यो भद्रगोल अवस्था वीर अस्पतालमा देखिन्छ। यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतसँग, तर उहाँसँग कुराकानी हुन सकेन, उहाँसँग सम्पर्क हुन सकेन। हामी तपाईँ दर्शकहरूसँग पनि जोडिने तयारीमा छौँ। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म कैलाली टिकापुरबाट सर विष्णु चपाई। विष्णु चपाई भन्नुभयो? हजुर। विष्णुजी, यहाँको समस्या जिज्ञासा के होला? जिज्ञासा त्यही विदेशकै बारेमा हो सर। हजुर। यहाँ त्यो युवराज उपाध्यायसँग हजुरसँग अस्ति कन्ट्याक्ट भयो रहेछ 2 तारिकको होइन? हजुर हजुर। त्यही भएर सम्पर्क के कसरी भयो? हामी पनि सम्पर्क बिन हुनुहुन्छ अदाल 1 वर्ष भइगयो हाम्रो पनि। अनि कार्तिक तपाईँले मेडिकल गरेपछि पासपोर्ट पनि लिएर जानुभएको, त्यहाँ हुन्छ भन्नुभयो। त्यहाँ डिसेम्बर पछि हाम्रोसँग कन्ट्याक्टै भएन, कता हुन्छ के हुनुहुन्छ। यहाँ पनि घर जग्गा बेचेर जानु रहेछ। विष्णुजी, तपाईँलाई पैसा चाहिँ कसले लिएर नपठाइदिएको? त्यो युवराज उपाध्याय। उहाँको मेन पावर व्यवसाय हुनुहुन्छ कि एजेन्ट हुनुहुन्छ कि के हो? उहाँ एजेन्ट नै हो। कति पैसा लिनुभएको तपाईँसँग? पहिला त 1 वर्ष भइगयो 70,000 जति लगेको, 70 ल्याउनु भएको। पछि चाहिँ
55,000 हालिदिएका मैले कार्तिकका महिना। तपाईँले दिनुभएको नम्बर यहाँ मोबाइल अफ रहेछ है? हजुर हो, त्यही भएर हजुरसँग कन्ट्याक्टमा हुनुहुन्छ कि भनेर मैले फोन गरेको थिएँ बिहान। हामीसँग कन्ट्याक्टमा त्यसरी हुनुहुन्न। अब तपाईँले नम्बर दिएकै आधारमा हामीले कल गर्ने हो उहाँहरूसँग होइन? तपाईँले पैसा चाहिँ कति दिएको भन्नुभयो? 1,25,000। 1,25,000। हुन्छ, अब उहाँले पक्कै कार्यक्रम हेर्नुहुन्छ होला, हेरिरहनु भएको होला। अब नभएपछि उहाँले युट्युबबाट पनि पक्कै हेर्नुहुन्छ होला। उहाँलाई कसैले सुनाइ पनि दिएलान्। हामी आग्रह गर्छौँ उहाँसँग, अब तपाईँले केही बाध्यतावश केही उहाँको पैसा दिन विष्णुजीको पैसा दिन नसकेको भने दिनुहोस्, हामी पनि आग्रह गर्छौँ। भएन भने हामी आगामी कार्यक्रममा फेरि थप उहाँसँग कन्ट्याक्ट भएको खण्डमा कुराकानी गर्छौँ है त? हजुर सर। हस् विष्णुजी हामीसँग हुनुहुन्थ्यो। विष्णु चपाई कैलालीबाट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। दर्शकवृन्द, हामी अर्को रिपोर्ट यहाँहरू बिच राख्न गइरहेका छौँ। सर्लाहीको लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। लालबन्दी नगरपालिकाले ठेक्का लगाउने र रकम असुल्ने मात्रै काम गर्ने, तर व्यवस्थापनतर्फ ध्यान नदिँदा लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको छ। हेरौँ ऋतिक अधिकारीको यो रिपोर्ट। स्वच्छ, सुन्दर र समुन्नत सहर सर्लाहीको सान लालबन्दी नगर। यो नारा सुन्दा जति आनन्द लाग्छ, लालबन्दी पुगेपछि त्यसको कुनै सङ्केत देखिँदैन। लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गइरहेको छ। तीनहेरी तरकारी बजार व्यवस्थित छ, तपाईँलाई फलफुल पनि छ, तीनहेरी माछा मासु छ। एकदम त्यो कस्तो छ भने त्यो दुर्गन्धित हुनु कारण के छ भने त्यो व्यवस्थित तरिकाले नराखेका, त्यहाँका कर उठाएर चाहिँ खाने। लालबन्दी बजार हप्तामा 2 दिन लाग्ने गरेको भए पनि सरकारवाला निकायले चासो नदिँदा, व्यापारीहरूले पनि सरसफाई नगरिदिँदा लालबन्दी नगरपालिका 7 स्थित रहेको मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको छ। मासु बजारका लागि नगरपालिकाले भवन निर्माण गरे पनि प्रयोगमा आउन नसकेको स्थानीय जनप्रतिनिधि बताउँछन्। नगरपालिकाबाट 50 लाख रुपियाँ चाहिँ छुट्याएर हामीले त्यहाँबाट भवन पनि बनाइसकेका छौँ होइन। बनाइसके पछाडि अब केही कारणवश चाहिँ त्यो भवन हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। त्यसको मूल कारण भनेको चाहिँ हाम्रो यो जुन अहिले हामीले देख्न सक्छौँ, त्यो बनाएको जुन भवनभन्दा चाहिँ उत्तरपट्टि चाहिँ जुन हाम्रो यो मासुहरू काटेर खाने एउटा ठाउँ छ, त्यो व्यवस्थापन गर्न नसकेर हाम्रो त्यो नसरेको हो। अव्यवस्थित माछा तथा मासु बजारका कारण दुर्गन्ध बढेपछि उपभोक्ताहरू समेत घटेका छन्। नगरपालिकाले भने मासु व्यवसायीहरूले जताततै फोहोर गरेका कारण बजार दुर्गन्धित भएको जनाएको छ। तरकारीदेखि माछा र मासु व्यवसायलाई पनि व्यवस्थित गर्नुपर्छ, व्यवस्थित गच्छाला अनि उपयुक्त संरचनासहितको बजार व्यवस्थापन गर्नु छ। ठाउँ चाहिँ पर्याप्त छ। ठाउँ अनुसार हामीले तर्कपूर्ण ढङ्गले उपयुक्त बजार व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। स्रोतको हिसाबले ठेक्का लाउने, कलेक्सन गर्ने काम चाहिँ भइरहेछ, नियमित देखिन्छ। लालबन्दी नगरपालिका 7 स्थित मुख्य बजार क्षेत्रबाट निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा जताततै फोहोर फाल्ने गरेका छन्। छिमेकी जिल्ला सिन्धुलीको मरिन र हरिहरपुर गढीका समेत सेवाग्राहीहरू आउने यस बजारको व्यवस्थापन गर्न स्थानीय सरकार र बजार व्यवस्थापन समितिले चासो देखाएको छैन। दर्शकवृन्द, हामीले यो सर्लाही स्थित लालबन्दी नगरपालिकाको प्रसङ्ग यहाँहरू बिच राख्यौँ, जहाँ मासु माछा बजार व्यवस्थापनको अभावमा दिन प्रतिदिन दुर्गन्धित भएको प्रसङ्ग यहाँहरू बिच हामीले राख्यौँ। हुन त लालबन्दीकै यसभन्दा अगाडि पनि हामीले फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा पनि कुराकानी गरेका थियौँ। यहाँ त्यत्तिकै मात्रामा समस्या रहेको छ। लालबन्दी नगरपालिकाको तपाईँ वेबसाइट खोल्नुहोस्, खोल्ने बित्तिकै माथि लेखिएको हुन्छ स्वच्छ सुन्दर समुन्नत सहर सर्लाहीको सान लालबन्दी नगर भनेर लेखिएको छ। तर त्यो वेबसाइटको भित्तामा जसरी लेखिएको छ त्यस्तो नगरपालिका भने त्यहाँ वास्तविकतामा देखिँदैन। बजार क्षेत्र दुर्गन्धित छ। एकातर्फ वातावरणको हिसाबले त्यहाँ फोहोर त्यहाँबाट उठाएर लगिन्छ र अव्यवस्थित तरिकाले खोनाको किनारमा लगेर फ्याँकिन्छ, त्यत्तिकै मात्रामा त्यहाँ आगो लगाइन्छ। आगो लगाएर त्यसको दुर्गन्ध
त्यहाँका स्थानीयले भोगिरहेका छन्। अर्कातर्फ यस्ता माछा बजार व्यवस्थापन नगर्दा पनि बजार क्षेत्र दुर्गन्धित बनिरहेको छ। यस विषयमा हामीले लालबन्दी नगरपालिकाका नगर प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेलसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको फोन उठेन, त्यस कारणले उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ, स्क्रिनमा टेलिभिजनको स्क्रिनमा यति बेला यहाँहरूले हाम्रो सम्पर्क नम्बरहरू पनि देखिरहनु भएको छ। ती नम्बरमा फोन गर्नुहोस् 166001 12424, त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यो बारा जिल्लाबाट देउताल गाउँपालिका वार्ड नम्बर 3। वडा नम्बर कतिबाट भन्नुभयो? 3 बाट। वार्ड नम्बर 3। ट्राफिक पहिला 6 थियो, दक्षिण त्यहाँ थियो, अहिले हालको देउताल 3 हो। तपाईको नाम चाहिँ के भन्नुभयो यहाँले? मेरो नाम कृष्ण प्रसाद हो। कृष्ण पटेल। कृष्णजी, यहाँको समस्या जिज्ञासा के होला? अब जिज्ञासा यही हो, हाम्रो लम्बी जग्गामा पिलर गाडिदियो इन्डियाले। अब हाम्रो लम्बी जग्गा छ, सबैको लाल पुर्जा छ। हामी कति एकचोटि हामी दिल्लीसम्म, तपाईँको काठमाडौँसम्म, तपाईँको हेड क्वार्टरसम्म हामी धेरै यो प्रोसेस पुर्याए, कागजपत्र, तर केही सुनवाई भएन। के भनौँ? यो कति वर्षदेखिको समस्या हो? भारतले त्यो सीमा गाडेको भनेको कति वर्ष अगाडिदेखि हो? 62 मा। हजुर 62 सालमा। 62 सालमा तपाईँहरूको खेती पिल्लरभन्दा बाहिर उतापट्टि भारत पक्षले लगेको छ, उतापट्टि परेको छ है। अनि खेतीपाती गर्नलाई केही असहजता छ? खेतीपाती गर्न दिँदैन थियो। इन्डियाको दलितहरू आएर त्यो जोत्न खोज्यो, हामी त अलि बल प्रयोग गरेर जोतिरहेको छौँ। अनि यो मालपोतहरू बुझाउनुहुन्छ तपाईँहरू? मालपोत एकदम बुझाउँछु। सबै बुझाइरहनु भएको छ, तर जग्गाको बिचमा चाहिँ भारतले ल्याएर पिल्लर गाडिदिएको छ। हजुर। त्योभन्दा अगाडि पिल्लर कहाँ थियो? के त्यो पिल्लरको अवस्था र उनीहरूले त्यहाँ पिल्लर बनाए? हाम्रो त्यसभन्दा हामीले त्यहाँ हाम्रो पिल्लरभन्दा 1.5 किलोमिटर उता थियो, पश्चिमतिर। हजुर 1.5 किलोमिटर पश्चिमतिर। कति जग्गा परेको छ यसरी? यसमा हाम्रो जग्गा अब मान्नु न, हाम्रो 3 नम्बर वार्डको जग्गा म भन्छु लगभग 25-30 बिघा। 25-30 बिघा जग्गा चाहिँ भारततिर परेको छ अहिले। हजुर। अनि यसमा अब यो लामो समयदेखिको विषय पनि रहेछ, 14-15 वर्ष भइसकेको रहेछ। यसमा प्रयासहरू त्यस्तो केही भएको छैन? अब त्यसमा मैले भने नि सर, यहाँ तपाईँको मन्त्री सन्त्री सबै आएको थियो, यहाँ हामी धेरै बवाल गरेका थियो। तपाईँको पत्रकार सर, त्यो एउटा गौतम सर थियो उहाँको, एउटा उहाँले मर्नुभयो, के नाम थियो उहाँको, शाह। 2-3 जनाले धेरै मेहनत गर्नुभयो यहाँ, धेरैचोटि तब त्यसले अगाडि कुरो भयो, धेरै कुरो भयो, तर केही सुनवाई भएन। आएर हुन्छ यस्तो हुँदैन भनेर जानुभयो, केही सुनवाई भएन। ठिक छ कृष्णजी, यहाँले यो समस्या राख्नुभयो। यस विषयमा हामी आगामी कार्यक्रमहरूमा रिपोर्ट बनाउँछौँ र प्रसारण पनि गर्नेछौँ र सम्बन्धित निकायको जवाब खोज्ने प्रयास पनि गर्नेछौँ। न त देशभरि यो समस्या रहेको छ। एसएससीको पनि जाति हुन्छ, यहाँ आएर धम्काउँछ, जे पनि गर्न सक्छ। हुन्छ कृष्णजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कृष्ण पटेल, बाराबाट हुनुहुन्थ्यो र उहाँले भारतीयहरूले सीमा मिच्दिँदा उहाँहरूको जग्गा भारततर्फ परेको, हुन त अहिले खेतीपातीका लागि समस्या त छैन, तर नेपाली भूभाग भारततर्फ पर्दा कसको चित्त दुख्दैन र स्वाभाविक र उहाँहरूले वर्षौँदेखि जोतपोत गर्दै आएको जग्गा आज त्यहाँ 30-20 बिघा जग्गा भारततर्फ परेको छ। आज लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रका कुराहरू धेरै चर्चामा छन्, तर यस्ता सानातिना ठाउँहरू जहाँ हेर्दा थोरै जस्तो लाग्ने, राज्यका तर्फबाट हेर्दा त्यो थोरै लाग्ला, तर त्यो धेरै चिज हो। कुनै पनि देशको आफ्नो भूगोल गुमाउनु या हिजोसम्म आफूले जोतपोत गरिरहेको ठाउँ स्थानीयका लागि गुम्नु, त्यो धेरै दुःखद कुरा हो। यो बाराको प्रसङ्ग रहेको छ। यस विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ, रिपोर्ट प्रसारण यहाँबीच गर्नेछौँ। तपाईँ दर्शकवृन्दहरूसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको यो कुराकानीलाई हामी यहीँ अन्त्य गर्छौँ र केही रिपोर्टहरू पनि यहाँबीच हामीले प्रसारण गऱ्यौँ। तर तपाईँहरूलाई हामीले दिएका नम्बरहरूमा फोन गर्नुहोस्, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा हामी थप समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्न आउनेछौँ। म राजीव खत्रीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।